촌! 촌에서 나가는 게 촌아 촌! 못들 아주 촌! 촌! 촌아 촌! 촌에서 나가는 게 अपहरण गरी फेरि कुरा के हो हो म अपहरणकारी नै हो अस्तिसम्म अपहरणकारी थिए आज पनि जेल मर्न नै हुन्छु होइन के कुरा गरे तिमीहरूले यो उसले मेरो मुटु झिके लाँदा त म जिउँदैछु उज्यान मार यो हुनै सक्दैन कला भएको छ त यो अपहरणकारीको तारिफ गर्न थालिस तिम्रो पट्टिको उसको पट्टि तेरो चाहिँ पट्टि उसको चाहिँ हुनेवाला पति हो के म कति झगडा गरेको अब सल्लाह गरौँ कुरा के हो यो चतुर्यले साली अधिकारको हनन गर्यो छोरी महिला छोरी छोडिन हजुर महिलाहरू नारी अधिकारको लागि लडिरहेको बेला फेरि के हो यो साली अधिकार भेनाजुको जुत्ता लुकाउन पाउनु साली अधिकार हो तर यो चतुर्यले मलाई रोक्यो अनि तैँले चाहिँ किन रोकेको भने जुत्ता चोर्नु दिए भए भइहाल्थ्यो नि कसरी चोर्न दिनु त हामीले चाहिँ दारी अधिकारको इज्जत राख्नु परेन होइन यो दारी अधिकार भने चाहिँ के हो फेरि कुनै कुरा अपहरण हुँदैछ भनेर थाहा पाउँदा पाउँदै अपहरण हुन दिनु भनेको नामर्दको निशानी हो त्यसैले अपहरण हुनबाट रोक्नु भनेकै दारी अधिकार हो अनि यो झगडा चाहिँ किन गरेको नि यसले अस्ति दिदीको बिहेमा मलाई भेनाजुको जुत्ता चोर्न दिएन भने चोरीको हो र यो त सिधो अपहरण हो जुत्ता लुगाएर तिमीले फिरौती माग्थ्यो होइन ठिक छ यो कुराको निर्णय अब अर्को बेला गरौँला केटा भएर मात्र नत्र मलाई टोन्किने ओए के हो तिमीहरूको पारा साथीलाई अप्ठ्यारो एक्लै छोडेर आयो होइन झगडा गरे नि तँ यो तँ के अप्ठ्यारो ओ हेर न भुतको साँच्ची बिरालो तेरै चतुरेको पछिल्लिहाल्छस् नि नाटक नगर जहाँ एक जोर जुत्ताको लागि यत्रो महाभारत गर्नुपर्छ महाभारत त पुरानो जमानाको हो त विश्वयुद्ध सुरु गर्ने हो त्यही पनि तेस्रो विश्वयुद्ध जुत्ताको लागि तेस्रो विश्वयुद्ध जुत्ताको लागि अब जुत्ताकै महायुद्ध हुन्छ साथीहरू साथीलाई समस्यामा एक्लै एक्लै छोडेर पाजी गर्लफ्रेन्डको लागि छोडेर आएछ होइन त्यस्तो होइन यार नरिसान त्यही त नरिसान त मैले कमिसन एकचोटि मात्र खाएको जुत्ता दुई दुईचोटि खाइसकेँ
ठिकै यो केटाले हान मैले आफ्नो जुत्ता त अहिलेसम्म यसरी फालेको छैन तिमीहरू जुत्ता फालेर मलाई हान्ने किन फाल्नु भएको